नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रधान न्यायाधीश नियुक्त, संक्रमणकालीन न्याय लगायतका विषयमा सहमति जुटाउने प्रधानमन्त्रीको प्रयास, ओलीसँगको छलफल निष्कर्षविहीन। उपनिर्वाचनको मौन अवधिमा आचार संहिताको व्यापक उल्लङ्घन, निर्वाचन आयोगको निर्देशन कार्यान्वयन भएन। सिंहदरबार भित्रको फोहोर 3 दिनभित्र उठाउन काठमाडौँ महानगरलाई सर्वोच्चको आदेश, फोहोर व्यवस्थापनमा समन्वय गर्न सरकारको ध्यान आकर्षण। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथारोहणको 4 दिनमा रथ यात्रा सुरु हुने। एसीसी प्रिमियर कपमा नेपालको लगातार दोस्रो जित, ओमान 84 रनले पराजित, नेपालका लागि कुशल मल्लद्वारा शतक प्रहार। क्रिकेटर सन्दीप लामिछानेले रचे विश्व कीर्तिमान, कम खेलमा 100 विकेट लिने विश्वकै पहिलो बलर बन्न सफल। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्री दाहाल एमाले अध्यक्ष ओलीबीच भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच आज सिंहदरबारमा भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीबीच करिब 2 घण्टा भेटवार्ता भएको हो। प्रधान न्यायाधीश नियुक्ति, संसदीय समिति गठन र संक्रमणकालीन न्यायका विषयमा दुई नेताबीच कुराकानी भएको बताइएको छ। भेटपछि एमाले अध्यक्ष ओलीले समसामयिक विषयमा प्रधानमन्त्री दाहालसँग कुराकानी भएको प्रतिक्रिया दिए। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालसँगको भेटपछि एमाले संसदीय दलको कार्यालयमा आएर संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङ र प्रमुख सचेतक पदम गिरी लगायतका नेताहरूसँग पनि छलफल गरेका छन्। छलफलपछि एमाले प्रमुख सचेतक गिरीले संसदीय समितिलाई छिटोभन्दा छिटो गठन गर्ने विषयमा दुई नेताबीच कुराकानी भएको बताए। र त्यस्तै गरेर चाहिँ संयुक्त जुन समिति छ यसमा चाहिँ कसरी यो समस्यालाई हल गर्ने, छिटोभन्दा छिटो कसरी समितिहरू निर्माण गरेर काम अगाडि बढाउने भन्ने विषयमा चाहिँ छलफल भयो। छलफल चाहिँ सघन ढङ्गले नै भयो, तर पनि निष्कर्ष चाहिँ केही भएको छैन। दुई नेताहरूका बीचमा कुनै पनि समझदारी बन्न नसकेको बताइएको छ। यसअघि संवैधानिक परिषदमा प्रधान न्यायाधीशमा हरिकृष्ण कार्कीलाई नियुक्त गर्ने प्रधानमन्त्री दाहालले राखेको प्रस्तावमा एमाले अध्यक्ष ओलीले असहमति राखेका थिए। एमालेले प्रधान न्यायाधीश नियुक्ति अघि संसदीय समितिलाई पूर्णता दिनुपर्ने र कम्तीमा 3 समिति आफूलाई दिनुपर्ने अडान राखेको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पनि छिटो पारित गर्नुभन्दा संसदीय समितिमा पठाएर छलफल गर्नुपर्ने अडान एमालेको छ। निर्वाचन आयोगले उपनिर्वाचनमा प्रचार प्रसार गर्न निषेधको अवधिको सूक्ष्म अनुगमन र निगरानीका लागि विशेष व्यवस्था गरेको जनाएको छ। आयोगले प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा बिहीबार राति 12 बजेदेखि लागू भएको मौन अवधिमा आचार संहिता प्रतिकूलका गतिविधिमाथिको निगरानी तथा नियन्त्रणको लागि सूक्ष्म अनुगमन गर्न निर्देशन दिएको हो। आयोग उपनिर्वाचन हुने सम्बन्धित निर्वाचन क्षेत्रका राजनीतिक दल, उम्मेदवारका प्रतिनिधि र मतदाता बाहेक बाह्य जिल्ला वा क्षेत्रका व्यक्तिहरूको अवांछित आवागमन र अनधिकृत गतिविधि नगराउन पनि निर्देशन दिएको छ। चितवन क्षेत्र नम्बर 2 को चुनावी तयारी र आचार संहिता कार्यान्वयनको अवस्थाबारे जानकारी दिन हामीले यस विषयमा पनि जोड्नेछौँ। यसैगरी तनहुँ क्षेत्र नम्बर 1 को चुनावी तयारी र आचार संहिता कार्यान्वयनको अवस्थाबारे पनि हामी यस विषयमा कुराकानी गर्नेछौँ।
अब हामी यति बेला चितवनतर्फ लाग्दैछौँ र चितवन वैशाख 10 गते निर्वाचन नजिकैसँगै यति बेला मौन अवधि पनि सुरु भएको छ र आचार संहिताको परिपालना के कस्तो अवस्थामा छ यो विषयमा कुराकानी गर्नको लागि हाम्रा वरिष्ठ खबरदाता प्रकाश गेमाली जोडिनु भएको छ। प्रकाश, चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई लिएर त्यहाँको निर्वाचन कार्यालयले अन्तिम तयारी के कस्तो अवस्थामा गरेको छ, पछिल्लो अवस्थाको बारेमा हामीलाई जानकारी गराउनुस्। सुसन, पक्कै पनि तपाईले भने जस्तै देशका 3वटा क्षेत्रमा, जिल्लाको 3वटा क्षेत्रमा उपनिर्वाचन भइरहँदा चितवन अलि बढी चासो र चर्चामा रहेको छ। यसकारण कि चितवनमा सबै राजनीतिक दलहरूले आफ्नो हैसियत स्थापित गर्नका लागि उनीहरूले आफूलाई कसरी अब्बल साबित गर्ने भनेर वैशाख 10 गते देखाउनु छ भनेर उनीहरूले बताइराखेका छन् र यसभन्दा अगाडि उनीहरूले जसरी निर्वाचनमा विभिन्न तरिकाले चाहिँ प्रसार गरिराखेका थिए, अहिले मौन अवधि सुरु भइरहँदाखेरि ती गतिविधि त छैनन्। यद्यपि उनीहरूले आन्तरिक तयारीलाई चाहिँ तीव्र पारेका छन्। आन्तरिक रूपमा टेलिफोन गर्ने, मतदाताहरूलाई आन्तरिक रूपमा भेटघाट गर्ने र आफ्नो पक्षमा मत माग्नका लागि आफन्तहरू कसरी हुन्छ, को चिन्जानको छ भनेर नजिकका मान्छेहरू लगाउने, भेटघाट गर्ने त्यो क्रम चाहिँ हामीले पाएको देखेका छौँ। यद्यपि सार्वजनिक रूपमा खुल्लमखुल्ला रूपमा त्यसरी आचार संहिताको धज्जिने उडाउने गरी क्रियाकलापहरू भएको देखिँदैन। यद्यपि सुसन, जुन राजनीतिक दलहरूले सडकमा आफ्नो निर्वाचन चिन्हहरू बनाएका थिए ती चिन्हहरू अहिले पनि मेटिएको अवस्था छैन। हामीले निर्वाचन क्षेत्रका विभिन्न स्थानहरूको चाहिँ अवलोकन गर्दाखेरि ती चिन्हहरू अहिले पनि यथावत अवस्थामा छन्। अर्कोतर्फ सामाजिक सञ्जालमा पनि सम्बन्धित पार्टीका नेता कार्यकर्ताहरूले अहिले पनि उनीहरूले सामाजिक सञ्जालहरूमा भोट माग्ने क्रम पनि जारी रहेको छ। यी क्रियाहरूलाई चाहिँ निर्वाचन आयोगले र खास गरी राष्ट्रिय मानवाधिकार आयोगले पनि नजिकबाट अवलोकन गरेको छ। आज मात्रै राष्ट्रिय मानवाधिकार आयोगको टिम चाहिँ चितवनमा आएको थियो। यहाँको पत्रकार महासङ्घ, यहाँका नागरिक समाज, यहाँका बार एसोसिएसनका प्रतिनिधिहरूसँग राष्ट्रिय मानवाधिकार आयोगले छलफल पनि गरेको थियो र खास गरी यो निर्वाचनमा सामाजिक सञ्जालमा आएका गाली गलौचहरूलाई निर्वाचन आयोगले, राष्ट्रिय मानवाधिकार आयोगले, पत्रकार महासङ्घले, बारले र अधिकार कर्मीहरूले निकै गम्भीरताका साथ लिएका छन् र नेपाली समाज कुन दिशातर्फ अगाडि बढ्दैछ भनेर उनीहरूले प्रश्न पनि गरेका छन्। खास गरी सामाजिक सञ्जाल प्रयोगलाई सरकारले नियन्त्रण नगर्ने हो भने यो चाहिँ नेपाली समाज अझ धेरै असभ्य बन्दै जानेछ भनेर उनीहरूले चाहिँ चिन्ता आचार संहिताको परिपालनाको विषयमा हामीलाई जानकारी गराउनु भयो। जस्तो अब कुरा गरौँ मतदान केन्द्रहरूको तयारी के कस्तो छ, बुथहरूको निर्माणको विषयलाई, यसै गरी कर्मचारीको खटनपटन, यो विषयमा चाहिँ निर्वाचन कार्यालयले के कस्तो जानकारी दिएको छ? सुसन, म अहिले भरतपुरको वडा नम्बर 12 मा रहेको मोहन माविको यो अगाडिपट्टि रहेको छु। यो पनि एउटा मतदान स्थल हो र यहाँ यो निर्वाचनमा सबैभन्दा धेरै मतदाताहरू रहेको ठाउँ पनि हो। त्यसकारणले गर्दा हामी यहाँ आएका हौँ। खास गरी निर्वाचन कार्यालयले र निर्वाचन अधिकृतको कार्यालयले 138 वटै मतदान केन्द्रमा मतदानका लागि कर्मचारीहरू खटाइसकेको अवस्था छ। धेरै जसो मतदान केन्द्रहरूमा कर्मचारी पुगिसकेका छन् र आफ्नो तयारी उनीहरूले अगाडि बढाइसकेका छन्। खास गरी मतदाताहरूलाई लाइन कसरी लगाउने, मतदाताहरूलाई कसरी व्यवस्थित तरिकाले निर्वाचनमा सहभागी बनाउने। अब आज दिउँसो पानी पनि परेको थियो, पानी पर्ने सम्भावना पनि छ 10 गते भनेर सम्बन्धित विज्ञहरूले भनिराखेका छन्। त्यस हिसाबले निर्वाचनलाई कसरी चाहिँ सभ्य र सुसंस्कृत रूपले अगाडि बढाउने, सम्पन्न गर्ने भन्ने विषयमा निर्वाचन आयोग, त्यसैगरी यहाँको जिल्ला निर्वाचन कार्यालय, निर्वाचन अधिकारीहरू र कर्मचारीहरू खटिएको हामीले देखेका छौँ। निर्वाचनमा त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 49,264 मत पाएर विजयी भएको अवस्था रहेको थियो। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ त्यहाँ जस्तो मतदाताको सङ्ख्याको घरबडको अवस्था के छ? किन भन्दाखेरि अहिले हामी मौन अवधिमा छौँ, यो विषयमा पूर्वानुमान त हामी गर्न सक्दैनौँ। के छ मतदाताहरूको अवस्था स्थिति? अब विगतको कुरा गर्ने हो भने तेब्बर मतान्तरले विजय भएको अवस्था पनि थियो। हामी के भन्न सक्छौँ यो मतदाताको सवाललाई लिएर?
पक्कै पनि सुसन अहिले धेरैको चासो चाहिँ चितवनको निर्वाचनको परिणाम के हुन्छ भन्ने नै रहेको छ। गत निर्वाचनमा 49,300 मत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने करिब तेब्बर मतान्तरले उहाँ विजयी हुनुभएको थियो। खास गरी त्यो बेलामा गठबन्धनको तर्फबाट उमेश श्रेष्ठले 14,000 समथिङ मत ल्याउनु भएको थियो भने नेकपा एमालेका कृष्णभक्त पोखरेलले पनि 14,000कै हाराहारीमा पनि मत ल्याउनु भएको थियो। यस हिसाबले हेर्दा तेब्बर मतान्तरका साथ रवि लामिछाने विजय हुनुभएको थियो र अहिले पछिल्लो समयमा हेर्दाखेरि यो उपनिर्वाचनको अवस्थालाई हेर्दाखेरि यहाँ राजनैतिक दलहरू अत्यन्त कस्सिएर लागेको भन्ने देखिन्छ। राजनीतिक दलहरूले आफ्ना नेता कार्यकर्ताहरूलाई आफ्नै पार्टीमा भोट हाल्नका लागि आफ्नै पार्टीको चुनाव चिन्हमा भोट हाल्नका लागि उनीहरूले प्रचार प्रसारलाई निकै तीव्र बनाएका थिए। आन्तरिक प्रशिक्षणहरू चलाएका थिए। नेकपा एमाले त अभियान नै चलाएको थियो, त्यो अभियानले पनि काम गरेको छ भन्ने नेकपा एमालेका नेता कार्यकर्ताहरूको भनाइ छ। नेपाली कङ्ग्रेसले पनि घर घरमा अभियान चलाएको थियो। आफ्ना अर्को पक्षमा अथवा त्यो समयमा घन्टीमा मतदान गरेका मतदाताहरूलाई आफ्नै पार्टीमा फर्काउनका लागि केन्द्रबाट स्वयं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरू केही समय चितवनमै बस्नु भएको थियो। यस हिसाबले पनि नेकपा एमाले र गठबन्धनका दलका भोटहरू केही फर्किन्छन् भन्ने आशामा रहेका छन्। यद्यपि मतान्तर तीव्र थियो। हामीले आकलन पनि गरौँ कि गएको निर्वाचनमा मङ्सिर 4 को निर्वाचनमा रवि लामिछानेको पार्टीले स्वतन्त्र पार्टीले 35,000 प्लस समानुपातिक मत ल्याएको थियो भने तीनवटै नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको भोट जोड्दा पनि समानुपातिकमा जम्मा 37,000 मत रहेको छ। यस कारणले गर्दा हामीले समानुपातिकमा आएको भोटको आकलनलाई हेर्ने हो भने पनि रवि लामिछानेलाई पछार्नका लागि राजनीतिक दलहरूले धेरै ठुलो मेहनत, धेरै ठुलो कसरत गर्नुपर्ने देखिन्छ। प्रकाश, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ खबरदाता चितवनबाट प्रकाश गेवाली। अब हामी सिधा यति बेला बारा निर्वाचन क्षेत्र नम्बर 2 को अवस्थाको बारेमा बुझ्न गइरहेका छौँ। बाराबाट बैजनाथ यादव हाम्रो सम्पर्कमा जोडिनु भएको छ। बैजनाथ, बारा निर्वाचन क्षेत्र नम्बर 2 मा यो मौन अवधिको अवस्थामा आचार संहिताको परिपालना कस्तो छ र त्यहाँका मतदाताहरूको उत्साह कस्तो पाउनु भएको छ तपाईले? अलैया सदरमुकाम बाराको र त्यहाँदेखि झन्डै 5 किलोमिटर दूरीमा रहेको बारा क्षेत्र नम्बर 2 मा निर्वाचन आचार संहिता उल्लङ्घनको कुरा गर्ने हो भने व्यापक रूपमा आचार संहिता उल्लङ्घन भएको छ। राजनीतिक दलहरूले निर्वाचन आचार संहिताको खुलमखुला धजिया उडाइरहेको हामीले पाएका छौँ। हामीले त्यहाँ स्थित 6वटा स्थानीय तह मध्ये आज मैले लगभग 4-5वटा स्थानीय तहको अनुगमन गरेँ। खास गरेर त्यो क्षेत्र अन्तर्गत पर्ने पत्रौटा नगरपालिका, स्वर्ण गाउँपालिका, देवताल गाउँपालिका, करैमाई नगरपालिका लगायतका स्थानीय तहहरूमा हामीले यसो घुम्दाखेरि रिपोर्टिङ क्रममा विभिन्न ठाउँहरूमा तुल ब्यानर झुन्ड्याइएको पाइयो र त्यो तुल ब्यानर मतदान केन्द्र र मतदान स्थलको वरिपरि नै पाइयो। त्यसलाई हटाइएको छैन र मतदाता कुरा गर्ने हो भने कतिपय स्थानमा मतदाताहरू साइलेन्ट भएर बसिरहेका छन्। एक किसिमले उनीहरूले मनन गर्दैछन्। हुन त यो मौन अवधि हो, यो 2 दिनको मौन अवधिमा जुन प्रचार प्रसार भइरहेको छ यत्रो दिनदेखि त्यसमा विचार गर्नको लागि यो मौन अवधि तोकेको हो। तर मौन अवधिमा विभिन्न चलखेल पनि हुने गर्दछ। खास गरेर हाम्रो यो समाजको र हाम्रो देशको तुलनाको कुरा गर्ने हो भने मौन अवधिमा प्राय जसो पैसाको चलखेल हुने पनि गरिएको हामीले तपाईले भन्नुभएको छ आचार संहिताको व्यापक रूपमा उल्लङ्घन भइरहेको छ। त्यहाँको निर्वाचन कार्यालय के टुलु हेरेर बसेको अवस्था हो? मैले बाराका मुख्य निर्वाचन अधिकृत मुकेश उपाध्यायसँग सम्पर्क गरेका थिए। उहाँले के भन्नु भएको छ भने हामीले एकदम कडाइका साथ यो निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने एउटा पनि हाम्रो कार्यालयमा उजुरी परेको छैन। मौखिक रूपमा 2टा उजुरी मात्रै परेको छ। त्यस सम्बन्धमा हामीले कारबाहीको प्रक्रिया अगाडि चालिसकेको छ। यद्यपि मैले यहाँका बाराका परीक्षक होवेन्द्र भोगोटी, त्यसै गरी प्रमुख जिल्ला अधिकारी नवराज साह कोटालसँग पनि दिसो सम्पर्क गरेका थिए। उहाँहरूले के भन्नुहुन्छ, हामी अनुगमनमा खटेका छौँ र अनुगमनको क्रममा जहाँ हामीले तुल ब्यानर देख्छौँ त्यो तुल ब्यानरलाई हटाउँछौँ, यद्यपि हटाएको छैन। र बारा 2 नम्बर क्षेत्रको यति बेला समग्र देशकै ध्यान केन्द्रित भएको छ असुसन। किनभने यहाँ जनता समाज पार्टीका राष्ट्र अध्यक्ष उपेन्द्र यादव चुनावी मैदानमा छन् र
उहाँलाई टक्कर दिनका निमित्त जनमत पार्टीका राष्ट्र अध्यक्ष सिके रथ चुनावी मैदानमा उत्रेका छन्। उनले आफ्ना उम्मेदवार शिवचन्द्र कुशवाहालाई उतारेका छन् भने अर्कातर्फ चाहिँ यहाँ नेकपा एमालेका उम्मेदवार रहेको छ पुरुषोत्तम पौडेल, उहाँ पनि कमजोर छैन। त्यसै गरी अन्य खास गरेर यहाँ कुरा गर्ने हो भने 10 वटा राजनीतिक दल चुनावी मैदानमा छन् 12-2 र 24 जना स्वतन्त्र उम्मेदवार गरी जम्मा 34 वटा जना उम्मेदवार चुनावी प्रतिस्पर्धामा रहेको छ। तर प्रतिस्पर्धा काला रूपमा भने फेरि पक्ष भिडत हुने सम्भावना देखिएको छ। जसपा, नेकपा एमाले र जनमत बीच कडा प्रतिस्पर्धा हुने आम आकलन गरिँदछ भने अर्को तर्फ यो क्षेत्रमा कुल 137 जना मतदान केन्द्र रहेको छ, 82 वटा मतदान स्थल रहेको छ, 65 वटा मतदान केन्द्रहरू अति संवेदनशील रहेको छ। सुरक्षा दृष्टिकोणले सुरक्षाकर्मी व्यापक रूपमा परिचालन गरिएको हामीले यहाँका सुरक्षा अधिकारीहरूले बताइरहेका छन्। समग्र यो जिल्लाको नै केन्द्रित गरेर बोर्डरहरू सिल गरिएको छ। आज मात्रै मैले यही क्षेत्रमा पर्ने 12-2 मा पर्ने पचरौता नगरपालिकाको मैले गुलरिया भन्ने नाकामा गएका थिए। त्यहाँ सुनसान देखियो, त्यहाँ पनि आवाज जावत गरिएको छैन। मैले यहाँका सशस्त्र पुलिससँग सम्पर्क गरेका थिएँ र उहाँहरूले के पनि भन्नुभएको छ भने मतदाताहरूलाई स्वच्छ निष्पक्ष भयरती वातावरणमा निर्वाचन सम्पन्न गर्नका निमित्त हामी कुनै कसर बाँकी राखेका छैन। ठाउँ ठाउँमा हाम्रो क्युआरटी क्विक रिस्पोन्स टिम परिचालन भएको छ, सादा पोसाकमा सुरक्षाकर्मी परिचालन गरिएका छ। हामीले कुनै पनि मतदान केन्द्रमा मतदान स्थलमा कुनै पनि अप्रिय घटना नहोस् हुनको लागि हामीले धेरै हत्कण्डाहरू अपनाएका हामीले सुरक्षा अधिकारी र मुख्य निर्वाचन अधिकारीले हामीले जानकारी गराएको अवस्था छ। सन् 12-2 मा वैजनाथ, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो 12बाट हाम्रा खबरदाता वैजनाथ यादव। 12को त्यहाँको अवस्थाको बारेमा हामीलाई जानकारी गराउँदै 12 क्षेत्र नम्बर 2 पनि निकै चासोको साथमा हेरिएको छ र निर्वाचन नजिकै गर्दाको अवस्थामा निर्वाचन कार्यालयले आफ्नो निर्वाचन कार्यक्रमलाई अगाडि बढाइरहेको छ। कर्मचारी खटनपटनदेखि लिएर मतदान केन्द्रहरूमा जुन ढङ्गबाट चुस्त दुरुस्त ढङ्गबाट व्यवस्थापन गर्नुपर्ने हो त्यो कार्यलाई पनि अगाडि बढेको हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो भने अर्कोतर्फ 12मा यति बेला राजनीतिक दलका उम्मेदवार र तिनका कार्यकर्ताहरूले व्यापक रूपमा निर्वाचन आचार संहिता चाहिँ उल्लङ्घन गरेको हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र यस विषयमा खास गरी निर्वाचन कार्यालयले अनुगमन गर्नुपर्ने देखिन्छ। र अब हामी सिधा तनहुँतर्फ जाँदैछौँ। तनहुँ क्षेत्र नम्बर 1 पनि निकै चासोको साथमा हेरिएको छ। तनहुँबाट हाम्रा खबरदाता गोपाल भण्डारी जोडिनु भएको छ। गोपाल, पहिला यो तनहुँ क्षेत्र नम्बर 1 मा के कसरी निर्वाचन आचार संहिता पालना भइरहेको छ यो विषयमा कुरा गरौँ। कस्तो छ त्यहाँको अवस्था चाहिँ अहिले? देशको जनमत, नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसका क्रममा तनहुँको क्षेत्र नम्बर 1 मा भइरहेको उपनिर्वाचनका क्रममा अहिले हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ सुशान। र क्षेत्र नम्बर 1 मा जसरी आचार संहिता उल्लङ्घनका कुराहरूका बारेमा हामीले यहाँका मुख्य निर्वाचन अधिकृतसँग पनि कुराकानी गरेका छौँ र यस क्षेत्रको दिनभर प्रत्यक्ष जसो अवलोकन पनि गरेका छौँ। त्यसरी ठुलै खालका आचार संहिता उल्लङ्घनका घटनाहरू हामीले देखेका छैनौँ र यद्यपि त्यस्ता खालका कुनै पनि लिखित उजुरीहरू हामीलाई नपरेको भनेर मुख्य निर्वाचन अधिकृत कोमल प्रसाद आचार्यले हामीलाई आज दिउँसो जानकारी दिनुभएको थियो र केही छुटपुट खाले आचार संहिता उल्लङ्घन भएको भनेर टेलिफोनमा जानकारी प्राप्त भएको र जानकारी प्राप्त भए लगत्तै सम्बन्धित दल र सम्बन्धित उम्मेदवारहरूलाई बोलाएर हामीले मौखिक रूपमा उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर पठाएका छौँ र यस क्षेत्रमा आचार संहिता पूर्ण रूपमा पालना गरिएको र भएको भनेर दाबी गरिरहेको अवस्था छ सुशान। गोपाल, जस्तो अब तनहुँ क्षेत्र नम्बर 1 मा त्यहाँ मतदान केन्द्रहरू के कति रहेका छन्, कसरी तयारी गरिरहेको छ, बुथहरू निर्माणको लागि पनि कस्तो तयारी भइरहेको छ, कर्मचारीको खटनपटन यो सम्बन्धमा के छ? निश्चय नै क्षेत्र नम्बर 1 मा हामीले प्राप्त गरेको जानकारी अनुसार 69वटा मतदान स्थलहरू रहेका छन् र 69वटा मतदान स्थलमा 152वटा
मतदान केन्द्र रहेका छन् र प्रत्येक मतदान केन्द्रमा 5-5 जना कर्मचारी गरेर कुल 760 कर्मचारीहरू सो क्षेत्रमा खटिसकेको हामीले जानकारी पाएका छौँ र मतदान प्रक्रियालाई स्वच्छ र निर्धक्क साथ मतदाताहरूले आफूले रोजेको मतदातालाई मतदान गर्न पाउन् र मतगणना व्यवस्थित ढङ्गबाट सञ्चालन हुन सकोस्, समयमै मतपेटिकाहरू मतगणना स्थलसम्म आउन सकोस् भनेर तनहुँ जिल्ला क्षेत्र नम्बर 1 मा करिब 2600 जना सुरक्षाकर्मीहरू परिचालन गरिएको भनेर हामीलाई गोपाल जस्तो अब यस अगाडिको निर्वाचनमा राष्ट्रपति निर्वाचन जितेको क्षेत्र पनि हो र त्यति बेलाको मतदाताको संख्या अवस्था स्थिति के थियो, अहिले घटबडको अवस्था के छ? किन भन्दाखेरि यहाँ अहिले 2 जना नयाँ उम्मेदवारहरू पनि प्रवेश गरेको कारणले गर्दाखेरि जस्तो सोडिम वाग्ले रासपाबाट, यसै गरी अर्का एमालेबाट पनि उम्मेदवार प्रवेश गरेको यो अवस्थामा चाहिँ शैलेन्द्र खनाल कस्तो छ, त्यहाँको माहौल चाहिँ जनतामा कस्तो उत्साह देख्नु भएको छ? निश्चय नै हामीले दिनभर जसो रिपोर्टिङका क्रममा घुमिरहँदाखेरि जनता उत्साही छन् र यस क्षेत्रका आम मतदाता र सर्वसाधारणका साथसाथै आम देश तथा विदेशले पनि हेरिरहेको यो निर्वाचन, किनभने यो वर्तमान राष्ट्रपतिले राजीनामा गरिसकेपछि रिक्त भएको स्थान जहाँ नेपाली कांग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका हेभी वेटका उम्मेदवारहरू यहाँ प्रतिस्पर्धामा रहनु भएको छ र जसरी उम्मेदवारहरू प्रतिस्पर्धामा रहे जत्तिकै यस क्षेत्रका मतदाताहरू पनि निकै नै उत्साही भएर अब आउँदो 10 गते आफूले मन पराएको उम्मेदवारलाई मतदान गरेर छिटोभन्दा छिटो मत परिणाम सार्वजनिक होस् र आफूले मत दिएको सदर होस् र आफ्नो मतको कदर होस् र जितिसकेर गएपछि आफ्ना ती उम्मेदवारहरूले यस क्षेत्रको समग्र आर्थिक सामाजिक क्षेत्रमा महत्त्वपूर्ण विकास गर्न सकुन् र विशेष गरी युवाहरू जसरी विदेश पलायन भइरहेका छन्, रोजगारीको अवस्था सिर्जना भएको छैन र दिन प्रतिदिन गरिबी बढ्दै गएको छ, बेरोजगारी समस्या बढेको छ र त्यस्ता समस्याहरूलाई आफूले मतदान गरेको उम्मेदवारले जितिसकेपछि। गोपाल, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो तनहुँ क्षेत्र नम्बर 1 बाट हाम्रा खबरदाता गोपाल भण्डारी र खास गरी रासपाबाट सोडिम वाग्ले, यसै गरी सर्वेन्द्र खनाल जो एमालेबाट रहेका छन् र कांग्रेसको पनि यस अगाडि जितेको एउटा आधार क्षेत्र पनि हो, त्यो कारणले गर्दाखेरि पनि त्यहाँको चुनावी माहौल तातेको छ, रौनकता रहेको हामीलाई जानकारी गराउँदै खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। वर्षा र सहकालका देवता रातु मच्छिन्द्रनाथको रथारोहण गरिएको छ। मच्छिन्द्रनाथ गुठीसँग सम्बन्धित ज्योतिषीले निकालेको साइतमा पुल्चोकमा निर्माण भइरहेको रथमा मच्छिन्द्रनाथलाई विराजमान गराइएको छ। रथारोहणको 4 दिनमा राचु मच्छिन्द्रनाथको रथ तानेर गावाहाल लाने परम्परा रहेको छ। यस विषयमा थप जानकारी दिनको लागि हाम्रा खबरदाता सरोज बस्याल जोडिनु भएको छ। सरोज, रातु मच्छिन्द्रनाथ उपत्यकाको सबैभन्दा लामो जात्रा पनि मानिन्छ। यसको तयारी र त्यहाँको वातावरण के कस्तो छ, आज के गरिन्छ, हामीलाई जानकारी गराउनुहोस्। सुसन रातु मच्छिन्द्रनाथको रथमा प्रतिस्थापन गरिएको छ। हामीले दृश्यमा देख्न सक्छौँ विशेष पूजाआजा गरेर बाजा गाजा सहित ल्याइएको रातो मच्छिन्द्रनाथको यति बेला रातो मच्छिन्द्रनाथको रथमा प्रतिस्थापन गरिएको छ र अहिले भर्खरैबाट काठमाडौँ उपत्यकामा सबैभन्दा लामो करिब 2 महिनासम्म चल्ने रातो मच्छिन्द्रनाथको सुरु भएको छ। हामीले दृश्यमा देख्न सक्छौँ पुजारीहरूले रातो मच्छिन्द्रनाथको मूर्तिलाई यति बेला रथभित्र रथारोहण गरिरहेका छन्, प्रतिस्थापन गरिरहेका छन्। वैशाख शुक्ल प्रतिपदाको दिनदेखि असार शुक्ल चौथीसम्म अर्थात् करिब 2 महिनासम्म काठमाडौँ उपत्यकामा चल्ने यो रातो मच्छिन्द्रनाथलाई
वर्ष र सहकालका देवताको रूपले पनि चिनिँदै आएको छ। रातु मच्छिन्द्रनाथको दर्शन गर्नाले जीवनमा सुख, शान्ति, समृद्धि र यस आराम प्राप्ति हुने धार्मिक मान्यता रहेको छ। भर्खरै रातु मच्छिन्द्रनाथको मूर्तिलाई रथमा प्रतिस्थापन गरेसँगै विधिवत रूपमा रातु मच्छिन्द्रनाथको रथयात्रा सुरु भइसकेको छ। असारसम्म चल्ने यस रथयात्रामा काठमाडौँ उपत्यकाका सरोज, जस्तो अब रथलाई तानेर आज नै गावाहाल पुर्याइने हो? आज मूर्तिलाई प्रतिस्थापन गरिसकेसँगै रथलाई यही नै राखिनेछ र अब 11 गतेदेखि पुनः रथलाई विभिन्न ठाउँमा पुर्याइनेछ। सुसन, अर्को कुरा, वर्षा र सहकालको देवताको रूपमा रातु मच्छिन्द्रनाथलाई एउटा पुज्ने परम्परा रहेको छ। करुणामयीको रूपमा पनि पुज्ने चलन रहेको छ। खास गरी बौद्ध मार्गी, यसै गरी हिन्दू धर्मावलम्बीले पनि विशेष आस्थाको साथमा करुणामयीको पूजा गर्ने प्रचलन रहेको छ। अलिकति लोकगाथा, यो किम्बदन्तीलाई कोट्याउनु पर्दाखेरि के छ तपाईसँग जानकारी यसको महत्त्व, सांस्कृतिक महत्त्व हुनुमा? काठमाडौँ उपत्यकामा निकै महत्त्वका साथ हेरिएको रातु मच्छिन्द्रनाथको आफ्नै खालको लोककथा रहेको छ। नागराज कर्कोटकले नागिनको आँखाको रोग निको पार्न हामीले देख्न सक्छौँ। यति बेला गुर्जु पल्टनको टोलीले रातु मच्छिन्द्रनाथलाई सलामी दिएको छ, तोप पड्काएको छ र यो रातु मच्छिन्द्रनाथको जात्रा आफ्नै खालको लोककथा रहेको छ। जस अनुसार तौडका नागराज कार्कोटकले नागिनको आँखाको रोग निको पार्न किसान वैद्यलाई अनुरोध गर्छ र उक्त वैद्यले निको पारिसके पछाडि उपहार स्वरूप नागराजले रत्न जडित भोटो उक्त वैद्य किसानलाई दिन्छ। वैद्यले खेतको आलीमा राखी काममा व्यस्त भएको बेला उक्त भोटो हराउँछ र पछि मच्छिन्द्रनाथको जात्रा बेला भएको भिडमा भूतले उक्त भोटो लगाएर आएको देखेपछि किसानले उक्त भोटो आफूले पाएको भनी दाबी गर्छ। तर दुवैका बीचमा निकै विवाद चर्किएर खोसाखोसको अवस्था भइसके पछाडि उक्त विवादलाई साम्य पार्नका लागि राजासम्म पुर्याइन्छ र तत्कालीन लिच्छवी राजा गुड कामदेवले पर्याप्त प्रमाण नभएको भन्दै उक्त भोटो कसको हो भनेर निर्णय गर्न सक्दैनन् र उनले प्रमाण लिएर नआउन्जेलसम्म सो भोटो मच्छिन्द्रनाथको जिम्मा लगाउने र रथमा राखेर अर्को वर्ष कसैको प्रमाण छ कि भनी जानकारी दिने उद्देश्यले मच्छिन्द्रनाथको रथमा राखेर देखाएको कथन छ र सोही परम्परा अनुसार प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन सो भोटो कसको हो भनी रथको बुर्जाबाट गुठी संस्थानका अधिकारीहरूले चारैतिर घुमाउँदै 3 पटकसम्म देखाउने प्रचलन रहिआएको छ। यही नै रातो मच्छिन्द्रनाथको प्रमुख विशेषता हो। सुसन सरोज, जस्तो विगतको समयमा कोरोनाको कारणले गर्दाखेरि पनि रथयात्राको क्रममा केही समस्याहरू पनि उत्पन्न भएको थियो। यद्यपि परम्परालाई अगाडि बढाउन त्यो प्रचलनलाई तोड्ने काम त भएन। तर यसपालि के छ, कस्तो उत्साह त्यहाँ देख्नु भएको छ? जनमानसको उपस्थिति, त्यहाँको स्थानीय निकाय के भन्छ, यो विषयलाई पनि अलिकति जानकारी गराउनुहोस्। हाम्रा धर्म संस्कृति जोगाउने भनिरहँदाखेरि जात्रा सञ्चालन गर्नका लागि पर्याप्त रूपमा पुँजीको आवश्यकता पर्ने र काठमाडौँ उपत्यका जस्तो निकै चहल पहल हुने क्षेत्रमा जात्रालाई सम्पन्न गर्नुभएको पर्ने कारणले गर्दाखेरि निकै भिडभाडको सामना गर्नुपर्छ र विगतका वर्षमा
विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिडका कारणले गर्दाखेरि रातो मच्छिन्द्रनाथको लगायतका जात्रालाई सम्पन्न गर्नका लागि निकै धौधौ परेको थियो। जात्रालाई उल्लेख्य मात्रामा श्रद्धालु भक्तजनहरूलाई उपस्थित हुन नदिँदाखेरि यहाँको नेवार समुदायले आफ्नो धर्म र संस्कृतिमाथि रोक लगाएको रूपमा बुझिदिँदाखेरि तनावको अवस्था सिर्जना भएको थियो र केही घाइते भएको अवस्था थियो। तर यो पटक त्यस्तो खालको कुनै किसिमको रोकटोक नभएको कारणले गर्दाखेरि निकै सौहार्दपूर्ण रूपमा रातो मच्छिन्द्रनाथको रथारोहण सम्पन्न भएको छ। सरोज, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो ललितपुर पुलचोकबाट हाम्रा खबरदाता सरोज बस्याल। रातो मच्छिन्द्रनाथको जात्रा सुरु भएको छ र बुङमतीबाट करुणामयको मूर्तिलाई यति बेला रथमा विराजमान गराइएको छ र उपयुक्त साइत हेरेर पहिलो दिन गावाहाल पुर्याइन्छ र त्यसपछि विभिन्न पटकमा साइत हेरेर रथलाई विभिन्न चरणमा विभिन्न ठाउँमा परिक्रमा गराइसकेपछि अन्तिममा भोटो देखाएर राष्ट्रका प्रमुख व्यक्तित्वबाट भोटो देखाएर यो कार्यक्रमलाई समापन गरिन्छ र उपत्यकाको सबैभन्दा लामो र ऐतिहासिक जात्राको रूपमा पनि रातो मच्छिन्द्रनाथलाई लिने गरिन्छ। अब लागौं बाँकी खबरतर्फ। सर्वोच्च अदालतले सिंहदरबारभित्रको फोहोर 3 दिनभित्र उठाउन काठमाडौँ महानगरपालिकालाई अन्तरिम आदेश दिएको छ। अधिवक्ता पदमबहादुर श्रेष्ठले दायर गरेको रिटमा सुनुवाई गर्दै न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले सिंहदरबार राष्ट्रपतिको कार्यालय शीतल निवास र प्रधानमन्त्री कार्यालय क्षेत्रमा रहेको फोहोर उठाई अविलम्ब विसर्जन गर्न आदेश दिएको हो। महानगरपालिका प्रमुख बालेन्द्र शाहले संघीय सरकारले आफूहरूसँग समन्वय नगरेको भन्दै गत चैत्र 24 गतेदेखि ती क्षेत्रको फोहोर नउठाउन निर्देशन दिएपछि फोहोर उठ्न सकेको थिएन। सर्वोच्चले काठमाडौँको महानगरपालिकाको फोहोर व्यवस्थापनको लागि आवश्यक समन्वय गर्न सरकारको ध्यान आकर्षण समेत गराएको छ। नेपालमा 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यसअघि मंगलबार कोरोनाबाट 2 जनाले ज्यान गुमाएका थिए। पछिल्लो समय कोरोनाको संक्रमण बढेसँगै ज्यान गुमाउनेको संख्या पनि बढेको हो। अहिलेसम्म नेपालमा कोरोना संक्रमण भएका 12,026 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा 106 जनामा कोरोना संक्रमण भएको छ। पीसीआर परीक्षणमा 64 र एन्टिजेनमा 42 जनामा संक्रमण पुष्टि भएको हो। 46 जना संक्रमित निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। अहिले देशभर 414 जना सक्रिय संक्रमित छन्। संक्रमित मध्ये 35 जना संस्थागत आइसोलेसनमा रहेका छन्। 7 जना आइसियु र 3 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्ला केही दिनमा संक्रमितको संख्या बढ्दै गइरहेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले 1 वर्षको अवधिमा जहाज खरिदका लागि लिएको ऋणको सावा र ब्याज करिब 3 अर्ब भुक्तानी गरेको छ। निगमको व्यापार विस्तार तथा नगद प्रवाहमा क्रमिक सुधार भएसँगै जहाज खरिद बापत लिएको ऋणको रकम कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई भुक्तानी गरिएको हो। प्रारम्भिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 मा नेपाल वायुसेवा निगमले करिब 1 अर्बको नाफा कमाएको छ। अन्तर्राष्ट्रिय उडानतर्फ न्यारोबडी र वाइडबडी जहाजका लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण 1 वर्षको अवधिमा निगमले करिब 3 अर्ब रुपैयाँ सावा ब्याज सहित भुक्तानी गरेको हो। कोरोना भाइरसको कारण घाटामा गएको नेपाल वायुसेवा निगमले आर्थिक वर्ष 2078-79 को प्रतिवेदन अडिट अनुसार 1 अर्ब सञ्चालन नाफा कमाएको छ। अन्तर्राष्ट्रिय उडानतर्फ 2 न्यारोबडी, 2 वाइडबडी जहाज र आन्तरिक उडानतर्फ 2 वटा जहाज गरी 6 वटा नेपाल वायुसेवाका जहाज सञ्चालनमा रहेका छन्। आन्तरिकतर्फ भएका 2 वटा उडानले 15 वटा गन्तव्यमा 25 वटा उडान साप्ताहिक रूपमा गरिरहेका छन् भने अन्तर्राष्ट्रिय उडानतर्फ 10 वटा गन्तव्यमा 43 वटा उडान गरिरहेको छ। आर्थिक रूपमा सबलीकरणको तर्फ अग्रसर भएको निगमले दुर्गम क्षेत्रमा समेत उडान सुरु गर्ने गरी सन् 2023 भित्रै आफ्नो कमाइले 3 वटा जहाज खरिद गर्ने योजना बनाएको छ। उक्त कार्यको तयारी समेत अघि बढिसकेको निगमले जनाएको छ। दुर्गम क्षेत्रमा उडान गर्ने 3 वटा साना जहाज, हामी स्टल जहाज भन्छौँ, साना जहाज सन् 2023 भित्रै खरिद गर्ने गरी निगमले योजना अघि सारिसकेको छ। यस सम्बन्धी सञ्चालक समितिको एउटा समिति बनाएर कार्य अघि बढिसकेको अवस्था छ।
र यो जहाजहरू निगमले आफ्नै कमाइबाट किन्दैछ। अन्तर्राष्ट्रिय उडानतर्फ 2 न्यारो बडी र 2 वाइड बडी जहाजका लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण 1 वर्षको अवधिमा निगमले करिब 3 अर्ब रुपैयाँ सावा ब्याजसहित भुक्तानी गरेको छ। असारमा 1 अर्ब 35 करोड रुपैयाँ, अश्विनमा 73 करोड 9 लाख, पौषमा 33 करोड 9 लाख, चैतमा 53 करोड 9 लाख 55 हजार रुपैयाँ गरी भुक्तानी गरेको हो। आर्थिक वर्ष 2078-79 मा फाइनल अडिट रिपोर्ट आउन बाँकी छ। प्रारम्भिक अडिट प्रतिवेदन अनुसार निगमले 1 अर्ब सञ्चालन नाफा कमाएको अवस्था छ। कोष र लगानी कोषलाई तिर्नुपर्ने ऋण दायित्व मध्ये यो वर्ष 2079 चैत्रसम्ममा निगमले 2 अर्ब 94 करोड रुपैयाँ तिरिसकेको छ। नयाँ गन्तव्यमा उडानका निम्ति अनुमतिको काम अघि बढिसकेको निगमले जनाएको छ। निगमले मे अन्तिम साताबाट भैरवा विमानस्थलबाट दिल्ली र मलेसिया जोड्ने गरी उडान सुरु गर्ने योजना बनाएको छ। अस्ट्रेलिया र कोरियामा पनि उडानका लागि प्रक्रिया अघि बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले निजी क्षेत्रलाई नियन्त्रण गर्ने गरी वा उद्योग व्यवसायलाई नकारात्मक प्रभाव पर्ने गरी कुनै कानुन नबनाउने बताएका छन्। आज दिउँसो नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित पदाधिकारीहरूसँग बालुवाटारमा भेट्दै प्रधानमन्त्रीले निजी क्षेत्रलाई नियन्त्रण गर्ने गरी कुनै कानुन नबनाउने प्रतिबद्धता जनाएका हुन्। निजी क्षेत्रलाई समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायराभित्र राख्ने गरी विधेयकको प्रक्रिया अगाडि बढेको भन्दै नेपाल उद्योग वाणिज्य महासंघले ज्ञापन पत्र बुझाएपछि प्रधानमन्त्री दाहालले अर्थतन्त्रमा सङ्कट आएको बेला निजी क्षेत्र सङ्कुचित हुने वा नकारात्मक प्रभाव पर्ने गरी कुनै पनि कानुन नबनाउने बताएका हुन्। सो क्रममा महासङ्घका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रलाई पनि मर्यादा क्रममा समावेश गर्न, नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीति सरलीकृत गर्न, पुँजीगत खर्च बढाउनको लागि नीतिगत र संरचनागत सुधार ल्याउन, राष्ट्रिय उद्योग र निर्यात प्रवर्धनमा जोड दिने नीति ल्याउन र निजी क्षेत्रसँगको सहकार्यका आधारमा अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। निजी क्षेत्रलाई समेत राज्यको मर्यादा क्रममा समावेश गर्ने गरी सरकारले छलफल अगाडि बढाएको प्रधानमन्त्रीले महासंघ टोलीलाई अवगत गराएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नभएको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सरकारले तत्काल समस्या समाधानका उपायहरू खोजेकाले अर्थतन्त्रमा सुधार आउने बताएका हुन्। गृहमन्त्री श्रेष्ठले सरकारले अर्थतन्त्रमा देखिएका तत्कालीन समस्या समाधान गरी अर्थतन्त्रलाई चलायमान बनाउन निजी क्षेत्र तथा सम्बन्धित सबैसँग छलफल गरिरहेको पनि जानकारी दिए। शिथिलताबाट मुक्त गरेर गतिशीलता लगेर चलायमान बनाएर तत्काल देखा परेका समस्याहरू समाधान गर्दै विकास र समृद्धिको यात्रालाई तीव्र बनाउनु र फड्कोको बिन्दुमा पुर्याउनु हो। त्यो दिशातिर नै हाम्रो सम्पूर्ण ध्यान केन्द्रित हुनेछ। त्यसको निम्ति अहिले देखा परेका समस्याहरू कसरी समाधान गर्ने सरकारले गम्भीर छलफल बहस सुरुवात गरेको छ। उपप्रधानमन्त्री श्रेष्ठले सरकारले अर्थतन्त्रमा देखिएको शिथिलतालाई अन्त्य गरी अर्थतन्त्रलाई चलायमान बनाउने पनि दावी गरे। अर्थतन्त्रमा देखिएका समस्या केही समयमा नै समाधान गरी सकारात्मक सन्देश दिँदै अर्थतन्त्रलाई चलायमान बनाउन सरकार गम्भीर रहेको उनको भनाइ छ। गृहमन्त्री श्रेष्ठले अर्थतन्त्र सुधार गर्नको लागि प्रधानमन्त्री स्वयंले अर्थ मन्त्रालय, राष्ट्र बैङ्क र निजी क्षेत्रसँग छलफल गरिरहेको बताए। उनले अर्थतन्त्र सुधार गर्नको लागि सबैसँग हातेमालो गरेर अघि बढ्न सरकार सकारात्मक रहेको पनि बताए। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले कर्णाली र सुदूरपश्चिम प्रदेश वर्तमान सत्ता गठबन्धन नेतृत्वको सरकारको प्राथमिकतामा रहेको बताएका छन्। आज वीरेन्द्रनगरमा नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा विकासको दृष्टिले पछि रहेका 2 प्रदेशलाई वर्तमान सरकारले प्राथमिकतामा राखेको बताएका हुन्। उपप्रधानमन्त्री खड्काले दुवै प्रदेशको रूपान्तरणको निम्ति प्रधानमन्त्री पुष्पकमल दाहाल समेत सकारात्मक रहेको जानकारी दिए। सरकार धेरै अगाडिको बजेट व्यवस्था गर्नेछौँ भनेर सामेल रूपमा भनेका थियौँ। त्यो कुरोमा आज सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि प्रतिबद्ध हुनुहुन्छ। हाम्रा आदरणीय सभापति शेरबहादुर देउवा पनि प्रतिबद्ध हुनुहुन्छ। त्यति मात्र होइन, गठबन्धनका अर्का नेता पूर्व प्रधानमन्त्री एकीकृत समाजवादीका अध्यक्ष महात्मा कुमार नेपाल पनि प्रतिबद्ध हुनुहुन्छ। त्यसरी हामीले कर्णाली प्रदेश र अनि जोडिएको सुदूरपश्चिम प्रदेश जहाँ केन्द्रको बजेटको दृष्टिकोणले तुलनात्मक रूपमा अलि पछाडि परेको विगतको अवस्था हो, त्यसलाई चिर्दै र नयाँ तरिकाले हामी अगाडि बढ्दैछौँ।
उप प्रधानमन्त्री खड्काले कर्णाली सरकारले पूर्णता पाएसँगै कर्णालीमा गरेका वाचा वचन र विकास रोजगारी लगायतका काम अगाडि बढ्ने बताउँदै बजेट निर्माण सोही अनुरूप अगाडि बढेको बताए। उनले कर्णालीमा नेपाली सेनाको माध्यमबाट भइरहेका विकासे कामहरूको अनुगमन गर्ने तयारी भइरहेको पनि जानकारी दिए। उपचुनाव लगत्तै मन्त्री परिषद विस्तार हुने उप प्रधानमन्त्री खड्काको भनाइ छ। प्रधानमन्त्री दाहालले वैशाख तेस्रो साता भारत भ्रमण गर्ने पनि उनले जानकारी दिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एभेन्यू जाट स्पोर्ट्सको। एसीसी प्रिमियर कप क्रिकेटमा नेपालले लगातार दोस्रो जित निकालेको छ। आज त्रिवी मैदानमा भएको खेलमा नेपालले ओमानलाई 84 रनले पराजित गरेको हो। नेपालले दिएको 311 रनको लक्ष्य पछ्याएको ओमान 46.3 ओभरमा अल आउट हुँदै 226 रनमा समेटियो। ओमानका लागि मोहम्मद नदिमले सर्वाधिक 65, सन्दीप गौडले 46, जतिन्दर सिंहले 15, आदिल शफिकले 13, काश्यप प्रजापतिले 25, आयन खानले 29 र फैयज बटले 19 रन बनाए। नेपालका लागि सन्दीप लामिछाने र करण केसीले 3-3, दिपेन्द्र सिंह ऐरीले 2 र ललित राजवंशीले 1 विकेट लिए। त्यसअघि पहिले टस हारेर ब्याटिङ गरेको नेपालले पुरै ओभर खेल्दै 8 विकेटको क्षतिमा 310 रन बनाएको थियो। नेपालका लागि अलराउन्डर कुशल मल्लले 64 बलमा 9 चौका र 10 छक्काको सहयोगमा 108 रनको शतकीय इनिङ खेले। उनले 59 बलमा शतक पूरा गरेका हुन्। त्यसैगरी कप्तान रोहित पौडेलले 23, भीम सार्कीले 33, आरिफ शेखले 29, सोमपाल कामीले 63 रनको अभिजित अर्धशतकीय इनिङ खेले। करण केसीले अभिजित 29 रन बनाए। ओमानका लागि आयन खानले 2 तथा बिलाल खान, कलिमुल्लाह खान, जिसान मक्सुद, फायज भट्ट र जतिन्दर सिंहले समान 1-1 विकेट लिए। जितसँगै 2 खेलमा 4 अङ्क जोडेको नेपालले सेमिफाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ। प्रिमियर कप अन्तर्गत आजै मुलपानी क्रिकेट मैदानमा भएको खेलमा हङकङले युएईलाई डकवर्थ लुइस पद्धतिका आधारमा 67 रनले हराए। जितका लागि 264 रनको लक्ष्य पछ्याएको युएईले 27 ओभरमा 6 विकेट गुमाउँदै 117 रन बनाउँदा खेल रोकिएको थियो। हावाहुरीका कारण रोकिएको खेल पुनः हुन नसकेपछि युएई डकवर्थ लुइस पद्धतिका आधारमा पराजित भएको हो। लगातार दोस्रो जित निकालेको हङकङले सेमिफाइनल खेल्ने सम्भावना बलियो बनाएको छ। अब पालो खास खबरको। पूर्व राजा ज्ञानेन्द्र शाह आगामी साता नेपालगञ्ज जाने भएका छन्। शाह मध्यपश्चिम, सुदूरपश्चिम र कर्णाली क्षेत्रका केही जिल्लाको भ्रमणको लागि नेपालगञ्ज जान लागेको पूर्व राजाको सचिवालयले जनाएको छ। पूर्व राजा शाहको साथमा पूर्व रानी कोमल शाह पनि जाने बताइएको छ। मित्र राष्ट्र रुस नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन सकारात्मक देखिएको छ। रुसको औपचारिक भ्रमणमा रहेका राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिलसिनासँगको भेटमा रुसका उप प्रधानमन्त्री दिमित्री चेनिस्कोले नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन तयार रहेको जानकारी दिएका हुन्। रुसी उप प्रधानमन्त्रीले नेपाल सरकारले चाहेको अवस्थामा G2G मार्फत मल र गहुँ उपलब्ध गराउन तयार रहेको बताएका हुन्। उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र एवं भयरहित वातावरणमा सम्पन्न गर्नको लागि मिलाइएको व्यवस्था प्रभावकारी बनाउन निर्वाचन आयोगका उपनिर्वाचन सुरक्षा व्यवस्थापन अनुगमन संयन्त्र स्थापना गरिएको छ। आज गृह मन्त्रालयका सहसचिव जितेन्द्र बस्नेत संयोजकत्वमा संयन्त्र स्थापना गरिएको हो। संयन्त्रमा सेनाका महासेनानी भेषबहादुर केसी, प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक सुरेन्द्र बहादुर गुरुङ, सशस्त्रका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दिग्विजय सुवेदी र राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धान निर्देशक भूमि प्रसाद पाठक रहेका छन्। सरकारले उपनिर्वाचन हुने जिल्लाका निर्वाचन क्षेत्रमा आइतबार सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले आज आइतबार 12 र चितवन 2 र तनहुँ 1 मा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। मतदान स्थल रहेको विद्यालय र सरकारी निकायमा पनि आजदेखि आइतबारसम्मको लागि बिदा दिएको छ। नेपाली कांग्रेसका तनहुँ 1 का उम्मेदवार गोविन्द भट्टराईले निर्वाचन आयोगमा उजुरी दिएका छन्। एक अनलाइनले उपचुनावमा मतदातालाई भ्रम पार्ने गरी जनमत सर्वेक्षण सार्वजनिक गरेको भन्दै उनले सेतो पार्टी अनलाइन विरुद्ध उजुरी दिएका हुन्। सो अनलाइनमा तनहुँ 1 मा रासोपाका उम्मेदवार सोडिङ वाग्लेको जित्ने सम्भावना सहितको सामग्री प्रकाशित भएको थियो।
वैशाख 10 मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको लागि आज रातिबाट बारा स्थित नेपाल भारत सीमा बन्द गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय बाराले एक सूचना जारी गर्दै आज राति 12 बजेदेखि 10 गते राति 12 बजेसम्म जिल्लाको नेपाल भारत सिमाना बन्द रहने जनाएको हो। मतदान कार्य सम्पन्न नभएसम्म जिल्लाभर सबै प्रकारका मादक पदार्थ ओसार पोसार बिक्री वितरण र सेवनमा समेत रोक लगाइएको छ। अब पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका साथै देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही केही ठाउँमा छिटफुट वर्षा भएको छ। आज राति सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा देशका बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.evinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।